बझाङमा भएको दुर्घटनामा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री सिंह सहित 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। प्रदेशभर भोलि शोक बिदा दिने सुदूरपश्चिम प्रदेश सरकारको निर्णय। भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको भित्तेचित्रबारे प्रतिवेदन पठाउन नेपाली दूतावासलाई सरकारको निर्देशन। नक्साको विषयलाई विवादित नबनाउन परराष्ट्र मन्त्री साउदको आग्रह। विद्यार्थी संगठनको नाममा अराजक गतिविधिले प्रश्रय पाएपछि समग्र विद्यार्थी राजनीतिमाथि प्रश्न चिन्ह खडा। आन्दोलनको स्वरूप परिवर्तन गर्ने विद्यार्थी नेताहरूको प्रतिबद्धता। भारतीय प्रधानमन्त्री मोदी 4 दिने भ्रमणका लागि अमेरिका जाँदै 2 देश बीच सैन्य सुरक्षा लगायतका विषयमा सम्झौता हुने सम्भावना। र भीम सार्कीको अर्धशतकीय पारीमा विश्वकप छनौटमा नेपालको पहिलो जित, अमेरिका 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। बझाङमा आज अपराह्न भएको सवारी दुर्घटनामा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला मन्त्री पृथ्वी बहादुर सिंह सहित 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा मन्त्री सिंहकी पत्नी अमृता सिंह र भाउजू जयादेवी सिंहको मृत्यु भएको प्रहरीले जनाएको छ। मन्त्री सिंहको उपचारका क्रममा बाँकेको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। अन्य 2 जनाको भने स्थानीय देउरा प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको थियो। दुर्घटनामा घाइते भएका मन्त्रीका पिएसओ सहायक प्रहरी हवलदार दीपक भण्डारी र गाडी चालक धर्मराज जोशीको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरूको अवस्थामा समेत गम्भीर रहेको अस्पतालले जनाएको छ। सुदूरपश्चिम सरकारका मन्त्री सिंह सहित 5 जना सवार जीप डडेलधुराबाट चैनपुर आउने क्रममा अपराह्न 2 बजेतिर केदारसिउ गाउँपालिकाको धारछडा नजिकै दुर्घटना भएको थियो। गाडी सडकबाट अन्दाजी 50 मिटर तल खोला किनारमा खसेको थियो। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले भोलि प्रदेशभर शोक बिदा दिने निर्णय गरेको छ। आज सवारी दुर्घटनामा परि निधन भएका आन्तरिक मामिला तथा कानून मन्त्री सिंहको शोकमा सार्वजनिक बिदा दिने निर्णय गरिएको हो। भोलि शोक बिदा दिने र राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय भएको आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले जानकारी दिनुभयो। भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको भित्ते चित्रबारे सम्बन्धित पक्षसँग परामर्श गरी प्रतिवेदन बुझाउन सरकारले नयाँ दिल्ली स्थित दूतावासलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आज सांसदहरूले उठाएको विषयबारे जवाफ दिँदै अखण्ड भारतको भित्ते चित्रबारे कूटनीतिक पहल सुरु भएको जानकारी दिनुभएको हो। मन्त्री साउदले भन्नुभयो, भारतीय संसद भवनमा राखिएको म्युरलमा सम्राट अशोकको समयमा उनको साम्राज्यको फैलावट जनाइएको भनी सो म्युरलको क्याप्सनमा लेखिएको र यो राजनैतिक विषय नरहेको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा समेत त्यहाँका विदेश मन्त्रीबाट आइसकेको व्यवहार समेत म सम्मानित समितिलाई अवगत गराउन चाहन्छु। र हामीले चाहिँ यस विषयमा यो म्युरलको बारेमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउनु हुन नयाँ दिल्ली स्थित नेपाली राजदूतावासलाई निर्देशन पनि गरिसकेको कुरा पनि म चाहिँ समितिलाई स्पष्ट गर्न चाहन्छु। अर्को प्रसङ्गमा मन्त्री साउदले लिपुलेख र लिपियाधुरा समेटिएको नक्साबारे बारम्बार प्रश्न उठाउनु उपयुक्त नभएको बताउनु भएको छ। संविधान संशोधन गरेर नयाँ नक्सा जारी भइसकेकाले प्रश्न उठाएर आफ्नै नक्सालाई विवादमा ल्याउन नहुने उहाँको भनाइ थियो। नेपालको नक्सा के हो भन्ने कुरा हामीले 2017 साल असाढ 4 गते संविधानमै दोस्रो संशोधन गरेर, त्यो पनि सर्वसम्मतिले दोस्रो संशोधन गरेर नयाँ नक्सालाई समेटेर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप आद्यवधिक गरिएको तथ्य चाहिँ सबै यहाँहरूको जानकारीमा छ। त्यसकारण हामीले आफ्नै नक्सालाई हमेसा विवादग्रस्त बनाइराख्नु या त्यसमा नेपालकै अफिसियल पोजिसनमा भएका मान्छेको रात दिन चाहिँ नक्साका बारेमा धारणा के हो भनेर सोधिराख्नु, त्यो सोधिराख्नु आवश्यक छ जस्तो लाग्दैन। मन्त्री साउदले प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन बुझ्न नेपाल सरकार तयार भए पनि अर्को देशलाई तत्काल प्रतिवेदन बुझ्नका लागि भन्न नमिल्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलको मुटुमा समस्या भएपछि पेसमेकर राखिएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियो थोरासिस भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत राष्ट्रपति पौडेलको आज दिउँसो शल्यक्रिया गरी छातीमा पेसमेकर राखिएको हो।
अस्पतालका कार्यकारी निर्देशक डाक्टर रत्नमणि गजुरेलले 72 घण्टाको नियमित निगरानीपछि मुटुको चाल बेला बखतमा कम देखिएकाले विशेषज्ञहरूको सल्लाह बमोजिम शल्यक्रिया गरी पेसमेकर राखिएको बताउनुभयो। पेसमेकरले मुटुको चाल बनाइराख्ने काम गर्छ। गत शनिबार राति अचानक स्वास्थ्यमा समस्या असामान्य बनेपछि राष्ट्रपति पौडेललाई अस्पताल पुर्याइएको थियो। अस्पतालका अनुसार बिहान मध्याह 12 बजेदेखि दिउँसो 2 बजेसम्म लगाएर चिकित्सकहरूले शल्यक्रिया गरेका हुन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। देशका विभिन्न परिवर्तनमा अग्रणी भूमिका निभाएका विद्यार्थी संगठनहरू पछिल्लो समय अराजक गतिविधिमा सहभागी हुँदा समग्र विद्यार्थी आन्दोलन र उनीहरूको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। क्याम्पस प्रमुखमाथि हातपात गर्नेदेखि विश्वविद्यालयका पदाधिकारीलाई कालो मसो दल्ने जस्तो गलत कार्यले विद्यार्थी संगठन आलोचित छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने माथि आक्रमण गर्ने नेवी सङ्घका कार्यकर्ता विरुद्धको मुद्दा सरकारले फिर्ता लिएपछि यो विषय सतहमा आएको छ। अराजक गतिविधिका आलोचना बढिरहँदा विद्यार्थी नेताहरूले भने अब आन्दोलनकै स्वरूप परिवर्तन गर्ने बेला भएको बताएका छन्। 3 वर्ष अघि कीर्तिपुर स्थित विश्वविद्यालय परिसरमा कांग्रेस निकट नेपाल विद्यार्थी संघका कार्यकर्ताले उपप्राध्यापक प्रेम चलाउनेमाथि सांघातिक आक्रमण गर्ने दोषीलाई उन्मुक्ति दिने सरकारको निर्णयको विरोधमा अधिकार कर्मीले विरोध सुरु गरेपछि विद्यार्थी संगठनको नाममा हुने गलत कार्यको विषय पुनः सतहमा आएको हो। आक्रमणको विरुद्धमा जिल्ला अदालत काठमाडौँमा दर्ता भएको मुद्दामा मंगलबार फैसलाको सुनाइका लागि पेशी तोकिएको थियो। तर सरकारले आइतबार कानून मन्त्रालय, महान्यायाधिवक्ता कार्यालय हुँदै जिल्ला सरकारी वकिलको कार्यालय मार्फत मुद्दा फिर्ता लिने निर्णयको पत्र दर्ता गराएको छ। दोषीलाई सजाय दिनुपर्नेमा उन्मुक्ति दिएको विषयमा नागरिक अगुवाहरू नै विरोधमा उत्रिँदा विद्यार्थी संगठनहरूको गलत कार्यमाथि प्रश्न उब्जिएको हो। विक्रमसम्म 2077 असोज 20 गते उपप्राध्यापक चलाउनेमाथि नेवी संघका कार्यकर्ताले आक्रमण गरेका थिए। त्यस्तै केही समय पहिले संगठनमा आबद्ध विद्यार्थीहरूले त्रिचन्द कलेजका प्रमुख प्रदीप न्युपानीमाथि कुटपिट गरेका थिए। यसबीचमा जेठ 30 गते पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश राज दाहाललाई नेवी संघका कार्यकर्ताले दुर्व्यवहार गरेको विषय थप आलोचित बन्यो। यी र यस्ता घटना विद्यार्थी संगठनका लागि प्रतिनिधि मात्रै हुन्। सामाजिक न्याय, शैक्षिक सुधार र परिवर्तनका लागि लड्ने तिनी विद्यार्थी संगठनको अराजक गतिविधिलाई राज्यले प्रश्रय दिएको भन्दै त्यसको विरोध भएको छ। तर नेवी संघका अध्यक्ष डुजाङ शेर्पा विद्यार्थी संगठनहरूले आन्दोलनको स्वरूप परिवर्तन गरेकाले अबका दिनमा त्यस्ता घटना नदोहोरिने प्रतिबद्धता व्यक्त गर्छन्। उनले भने पूर्वाञ्चल विश्वविद्यालयको घटना घटिसकेपछि त्यो घटना अत्यन्त निन्दनीय छ र त्यो घटनामा नेपाल विद्यार्थी संघका कुनै पनि आधिकारिक साथीहरू छैनन् र यदि कोही साथीहरू हुन्छ त्यसलाई कारवाही गर्नको निम्ति हामीले 3 सदस्यीय छानबिन समिति बनाएका छौँ। नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिले हिजोको दिनमा के भयो कसो भयो त्यो कुरा म जान्न चाहन्न। तर अब हामी एन्टरप्रेन्योरशिपको कुरा, अब हामी स्टार्टअपको कुरा र अब नेपाल विद्यार्थी संघले कहिले पनि तालाबन्दी पनि गर्दैन। त्यो सँगसँगै नेपाल विद्यार्थी संघले कालो मसो दल्नेहरू जुन पुरानो धाराको प्रविधि छ यसको हामीले हिजोको दिन विरोध गरेको थियो, आजको दिन विरोध गर्छौँ। नेपालमा पञ्चायतदेखि 2046 को प्रजातन्त्र पुनर्स्थापना, 2062-63 को जनआन्दोलनमा जल्दो बल्दो विरासत बोकेको विद्यार्थी राजनीति लोकतान्त्रिक गणतन्त्रमा आउँदा अराजकता बन्दै गएको टिप्पणी भएका छन्। सुधारको पक्षमा वकालत गर्ने संगठनहरू अहिले पार्टीगत गुटबन्दी, अराजकता र कमाउ धन्दामा लागेको आरोप लाग्ने गरेको छ। उसो त विद्यार्थी राजनीतिबाट राष्ट्रिय राजनीतिको जग बसालेका कैयौं नेताहरू आज देशको सर्वोच्च पदमा पुगेका छन्। करिब 3 लाख विद्यार्थीको नेतृत्व गरिरहेका एमाले निकट विद्यार्थी संगठन अनेरा सोभिका अध्यक्ष समीक बडाल संगठनहरूले आचरण सुधार्न आवश्यक रहेको स्वीकार गर्छन्। उनले भने गठबन्धन सरकार चाहिँ गठबन्धनको चाहिँ दल निकट चाहिँ विद्यार्थी संगठनले यस्ता कामहरू गर्छ भने त्यसको नियन्त्रण राज्यको कानुनले गर्नुपर्छ। त्यो कानुनले नगर्न नसक्नु त्यो सरकारको चाहिँ निकम्मापन हो नि त। अनेरा सोभिले त अहिले पनि हामी संगठन निर्माणमा लागिरहेको विश्वविद्यालयका शाखा सन्दर्भमा खास गरी त्यो धेरै महँगो हो। विश्वविद्यालय शिक्षा चाहिँ एउटा अभिभावकले चाहिँ रिपोर्ट गर्न सक्ने छैन। विषयवस्तुको सरकारमा यो सवालमा यो सरकार उदासीन भइरहेको छ र यसको विषयमा हामीले यो सरकारलाई खबरदारी गरिरहेका छौँ। मुख्य गरी प्रमुख दलहरूका विद्यार्थी संगठनहरूको दाबी मान्ने हो भने नेवी संघमा 4 लाख, अनेरा सोभिमा 3 र अखिल क्रान्तिकारीमा 4 लाख विद्यार्थीहरू
आबद्ध छन्। माओ पार्टी सरकारमा रहँदा क्याम्पसहरूमा सत्ता पक्षको अराजकता बढ्ने र सडकमा प्रतिपक्षका विद्यार्थीहरूको जुलुस लाग्नु नेपाली विद्यार्थी राजनीतिको परम्परा जस्तै हो। माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी पञ्चा सिंह विद्यार्थी आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न आन्दोलनको स्वरूप परिवर्तनको आवश्यकता रहेको बताउँछन्। आजका दिनमा चाहिँ हामीले आन्दोलनको तरिका बदल्न सकेनौं, रचनात्मक आन्दोलन अगाडि बढाउन सकेनौं भने आजका दिनमा हामीले शैक्षिक आन्दोलनको नेतृत्व र आम विद्यार्थीहरूको विश्वास पनि जित्न सक्दैनौं भन्ने कुरामा हामी स्पष्ट छौं। हामीले स्कुल जाउँ अभियान सञ्चालन गर्यौं, हामीले विद्यार्थीसँग अखिल क्रान्तिकारी भन्ने अभियान सञ्चालन गर्यौं र यही 15 गते हामी केन्द्रको पदाधिकारीको बैठक बस्दैछौं र आगामी कार्ययोजना हामी निर्माण गर्छौं। विद्यार्थी संगठनहरू सामाजिक, राजनीतिक, आर्थिक सुशासनका लागि खबरदारी गर्ने एउटा महत्त्वपूर्ण संयन्त्र भए पनि उनीहरूले त्यसलाई अवलम्बन गर्न नसकेको पुराना विद्यार्थी नेताहरूको भनाइ छ। उसो त अहिले केही विद्यार्थी संगठनहरू राजनीतिक शक्तिका लागि जस्तोसुकै कदम उठाउन पनि तयार छन् भने अर्को थरी विद्यार्थी संगठनहरू आर्थिक लाभको पछि लागेको आरोप लागेको छ। नेवी संघका पूर्व अध्यक्ष, कांग्रेस केन्द्रीय सदस्य तथा सांसद प्रदीप पौडेल विद्यार्थी संगठनसँग आफ्नै एजेन्डा नहुनु, पार्टीले संगठनलाई चलायमान बनाउन नसक्दा एजेन्डा विहीन विद्यार्थी संगठनहरूको आन्दोलनको औचित्यमाथि प्रश्न उठ्दै गएको स्वीकार गर्छन्। उनले भने विद्यार्थी संगठनहरूले वर्गीय मुद्दाका विषयमा नेपालको शिक्षालाई सुधार गर्ने सन्दर्भमा युवाहरूका मुद्दालाई लबिङ गर्ने, युवाहरूको मुद्दाहरू चाहिँ उठाएर त्यसको निम्ति नेतृत्व गर्ने परिस्थिति बन्न सक्दा मात्रै विद्यार्थी आन्दोलनको सान्दर्भिकता देखिन सक्छ। मुख्य गरी चाहिँ मुद्दा प्रधान नभएको कारणले चाहिँ अहिले चाहिँ विद्यार्थी संगठनहरूको औचित्यता, सान्दर्भिकता चाहिँ माथि प्रश्न उठेको स्थिति हो। नेपालका परिवर्तनमा विद्यार्थी आन्दोलनको गर्विलो इतिहास छ, तर पछिल्लो समय विद्यार्थी राजनीतिमा आएर निश्चित स्वार्थ पूरा गर्ने अभिप्राय नेताहरूमा देखिँदा विद्यार्थी आन्दोलनको औचित्यमाथि प्रश्न उठिरहेका छन्। त्यसमा पनि कहिले सत्ताको आडमा त कहिले शक्तिको आडमा विद्यार्थी संगठनहरूले अराजक गतिविधिलाई निरन्तरता दिँदा विद्यार्थी आन्दोलन कमजोर मात्र नभई समग्र राजनीति प्रतिको वितृष्णा अझै बढाउने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। यसैबीच प्राध्यापकहरूको साझा संगठन नेपाल प्राध्यापक संघले उपप्राध्यापक प्रेम बहादुर चलाउनेको मुद्दा फिर्ताको निर्णय रद्द गर्न सरकारसँग माग गरेको छ। मन्त्री परिषदले काठमाडौँको जिल्ला अदालतमा विचाराधीन ज्यान मार्ने उद्योगको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। सो निर्णयपछि चलाउनेले अनसन बस्नु भएको छ भने सरकारको निर्णयको विरोध भइरहेको छ। मुद्दा फिर्ताको निर्णय रद्द गर्दै न्यायिक प्रक्रियालाई अघि बढाउन प्राध्यापक संघले विज्ञप्ति जारी गरेर माग गरेको हो। पीडकलाई प्रचलित कानून अनुसार कानूनी दायरामा ल्याउनु पर्ने पनि उनीहरूको माग रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विशेष अदालतले कर फर्स्यौट आयोगका तत्कालीन 3 जना पदाधिकारीबाट 6 अर्ब 15 करोड रुपियाँ बिगो र त्यसको दोब्बर जरिवाना असुल गर्नुपर्ने सजाय निर्धारण गरेको छ। आज विशेष अदालतले आयोगका तत्कालीन अध्यक्ष लुमध्वज महतलाई 9 वर्ष 1 महिना कैद तथा सदस्य उमेश ढकाल र सदस्य सचिव चुडामणी शर्मालाई सम्मान 9 वर्ष कैदसहित बिगो भराउन सजाय निर्धारण गरेको हो। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीका अनुसार भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 बमोजिम बिगोको दोब्बर जरिवाना हुने गरी सजाय निर्धारण भएको हो। उहाँका अनुसार आयोगका 3 पदाधिकारीलाई जम्मा 6 अर्ब 15 करोड 70 लाख 46 हजार 847 रुपैयाँ बिगो कायम भएको हो, जस अनुसार प्रतिवादीलाई जनही 2 अर्ब 5 करोड 23 लाख 48 हजार 949 रुपैयाँका दरले बिगो निर्धारण गरिएको छ। बिगोको दोब्बर जरिवाना असुल गर्नुपर्ने सजाय निर्धारणमा उल्लेख छ। निर्धारित सजाय अनुसार दोषी ठहर 3 जनाले जरिवाना बापत जनही 4 अर्ब 10 करोड 86 लाख 97 हजार 898 रुपैयाँ तिर्नुपर्नेछ। बाढी पहिरोबाट पूर्वी पहाड़का जिल्लाहरूमा भएको क्षतिबारे उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदलाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा उपप्रधानमन्त्री श्रेष्ठले विपदका घटनाबाट 10 जनाको मृत्यु भएको जानकारी दिनुभयो। उहाँका अनुसार 26 जना बेपत्ता छन्। मन्त्री श्रेष्ठले असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर जिल्लामा बाढी पहिरोको क्षति बढिरहेको बताउनुभयो। मनसुनको असर नेपालको पूर्वी पहाडी जिल्लाहरू सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरमा बढी देखिएको छ। गृहमन्त्री
श्रेष्ठले विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड अनुसार मृतकको पहिचानलाई राहत उपलब्ध गराउने परिवारलाई राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। राहत उद्धार तथा पुनर्स्थापनाका लागि सरकारले स्थानीय तह लगायतका सरकारवाला निकाय सबैसँग समन्वय गरी काम गरिरहेको पनि गृहमन्त्री श्रेष्ठको भनाइ छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएको छ। आज बसेको सञ्चालक समितिको बैठकले हवाई इन्धन प्रति लिटर आन्तरिकतर्फ 10 रुपैयाँ र बाह्यतर्फ 26 रुपैयाँ घटाउने निर्णय गरेको हो। निगमले पेट्रोल, डिजेल र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। हाल पेट्रोलको मूल्य प्रति लिटर 175, डिजेलको 155 र ग्यासको प्रति सिलिन्डर 1800 रुपैयाँ छ। काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति विवरण नबुझाउने 39 निजी विद्यालयलाई 1 लाख रुपैयाँसम्मको दरले जरिवाना तिराउने भएको छ। मेयर बालेन्द्र शाहले आज सामाजिक सञ्जालमा पोस्ट गर्दै हालसम्म विवरण नबुझाउने विद्यालयलाई जरिमाना तिराएर थप एक पटक विवरण बुझाउने मौका दिइने बताउनुभयो। त्यस पश्चात पनि विवरण नबुझाउने विद्यालयको अनुमति वा स्वीकृति रद्दको कारबाही गरिने उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरका शिक्षा ऐनमा महानगरको निर्देशन पालना नगर्ने विद्यालयको स्वीकृति अनुमति रद्द गर्न सकिने व्यवस्था छ। काठमाडौँ महानगरमा 504 वटा निजी विद्यालयहरू सञ्चालनमा छन्। तीमध्ये 465 विद्यालयले कक्षा 10 सम्म पढ्ने विद्यार्थी मध्ये 10% छात्रवृत्ति उपलब्ध गराएको महानगरले जनाएको छ। ती विद्यालयमा अध्ययनरत 13,000 विद्यार्थी छात्रवृत्तिबाट लाभान्वित भएको महानगरले जनाएको छ। वर्षामा प्राकृतिक प्रकोपसँगै प्रशोधित हुने पानीले विभिन्न किसिममा संक्रमण गराउने भन्दै सावधानी अपनाउन चिकित्सकले सुझाएका छन्। हैजा, झाडा पखाला लगायतका विभिन्न संक्रमण हुन सक्ने संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। त्यस्तै संक्रमणबाट बच्नका लागि आवश्यक उपाय अपनाउनु पर्ने उहाँको भनाइ छ। यसै सन्दर्भमा कस्ता प्रकारका सावधानी अपनाउनु पर्छ भनेर हामीले डाक्टर पुनलाई सोधेका छौं। पानीजन्य संक्रामक रोगको चाहिँ विशेष सावधानी अपनाउनु पर्ने चाहिँ समय आइपुगेको हो। खास गरी अब बाढी पहिरोको कुराहरू पनि छ। अब केही दिन यता त्यो खालको सङ्केतहरू पनि देखिरहेको अवस्था छ र त्यो भएको हुनाले चाहिँ विशेषतः हामीले भन्नु पर्दाखेरि चाहिँ अब झाडा पखाला हुन त यो लक्षण हो। कारण जे भए पनि झाडा पखालाको समस्या, ज्वरोको समस्याहरू आउने गर्छ। यसमा अलिकति हामीले किटेरै भन्नुपर्दा जस्तो हैजाको एउटा जोखिम हरेक वर्ष देखिने गरेको। त्यस्तै पानीमा धेरै मात्रामा कोलिफर्मको मात्राहरू विगतदेखि खानेपानीहरूमा भेटाइरहेको अवस्था पनि छ र कोलिफर्ममा इकोलाई भन्ने ब्याक्टेरिया हुन्छ जसले गर्दाखेरि त्यसले पनि झाडा पखालाहरू गराउने गर्छ। जस्तो लेप्टोस्पाइरोसिस भन्ने छ, त्यसले अब ज्वरो आउने, टाइफाइड भयो, ज्वरो निकाल्ने, यस्ता खालका कुराहरू छ। भाइरल हेपाटाइटिस जसले गर्दाखेरि तपाईँ हामीले भन्ने गरेको जन्डिस भन्ने जुन भन्ने गर्छ त्यो एउटा लक्षण हो। तर भाइरल हेपाटाइटिस जुन पानीको माध्यमबाट सर्ने गर्छ त्यो पनि एउटा सम्भावना, एउटा जोखिम भनौँ। त्यो किनभने विगतमा पनि बेला बेलामा हेपाटाइटिस ए अथवा ई प्रकोपको रूपमा नेपालमा देखिँदै आएको अवस्था हो। र त्यो सँगसँगै चाहिँ अज्ञात थाहा नभएका तर ज्वरो र झाडा पखाला गराउने खालका विभिन्न संक्रामक रोगहरू चाहिँ यही बेलामा देखिने भएको हुनाले चाहिँ सतर्कता अपनाउने हो कि भन्ने समय चाहिँ आइसकेको छ। मैले देख्दैछु कतिपयहरूसँग चाहिँ जुन स्वास्थ्य औषधिहरू उपचारहरू पनि गर्ने कुरा पनि नहुन सक्छ होइन, बाहिर बस्छन्, पानी खाँदा पनि प्रदूषित हुने कुराहरू हुन सक्छ। अब कसरी चाहिँ सावधानी अपनाउने त? सबैभन्दा पहिला चाहिँ अब जहाँ झाडा पखालाहरू पहिलेदेखि विगतदेखि देखिँदै आएको छ त्यो ठाउँमा तपाईँ हामी रहिरहेका छौँ भने चाहिँ जीवन जल पहिले नै राख्नुहोस्। मलाई जहाँसम्म लाग्छ स्वास्थ्य केन्द्रहरूमा निःशुल्क नै वितरण हुन्छ, अस्पतालमा पनि पाइन्छ, त्यो खालको हुनु पर्यो। त्यस्तै कसैलाई तुरुन्तै अब झाडा पखालाहरू फैलेको अवस्था छ भने तपाईँ हामीले त्यहाँ नजिकैको स्वास्थ्य केन्द्रमा गएर जानकारी गराइहाल्नु पर्यो। न कि घरमा बसेर म सबै ठिक पार्छु भन्दाखेरि चाहिँ संक्रमित दिशाहरू खाने पानीहरूमा फैलिँदै गएर चाहिँ फैलिन सक्ने सम्भावना रहन्छ। दूषित पानी त्यसबाट पनि अब यो फैलिनु भएको हुनाले पानी चाहिँ अब सफा र सुरक्षित भनौँ त्यो पानीको अलिक विशेष ध्यान दिनु पर्यो। पछिल्लो समयमा हामीहरूले हाम्रो जीवनशैली परिवर्तन हुँदै गर्दाखेरि जारको पानी किनेर खाने चलन बढ्दछ, त्यो जहाँ पनि देख्न सकिन्छ। र जारको पानीहरूको चाहिँ परीक्षण गर्दाखेरि प्रशस्त मात्रामा कलिफर्महरू भेटेको पनि अब त्यो सार्वजनिक भएकै कुरा हो, सार्वजनिक छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले जुन प्रयोग गरिरहेको छ, जुन पिइरहेको पानीहरू छ त्यसप्रति पनि हामीले विशेष ध्यान दिनु पर्यो। र त्यो बाहेक जुन हामीले पहिलेदेखि भन्दै आएको दिशा गरिसकेपछि राम्रोसँग हात धुने, खाना खानुभन्दा अगाडि हात धुने, यी कुराहरू त आफ्नो ठाउँमा छँदैछ। नेपालको हवाई सुरक्षा अभिवृद्धिमा फ्रान्सले 4 वर्षका लागि सघाउने भएको छ।
फ्रान्सको नागरिक उड्डयन महानिर्देशनालयले नेपालको नागरिक उड्डयन प्राधिकरण मातहत रहेको फ्लाइ सेफ्टी स्ट्यान्डर्ड विभागमा आबद्ध उड्डयनसँग सम्बन्धित जनशक्तिको क्षमता वृद्धिमा सघाउने भएको हो। फ्रान्स र नेपाल बीच प्राविधिक सहायता उपलब्ध गराउन हिजो सोमबार पेरिसमा सम्झौता भएको नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। नेपालको तर्फबाट प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र फ्रान्सेली नागरिक उड्डयनका प्रमुख डिमियन कोजेले सो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार फ्रान्सले नेपालका उडान सुरक्षा निरीक्षणमा संलग्न हुने कर्मचारीलाई आधुनिक स्तरको तालिम समेत प्रदान गर्नेछ। सो तालिमले नेपाललाई युएको सुरक्षा सूचीबाट हट्न समेत मद्दत पुग्ने विश्वास प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रतिनिधि सभाको अर्थ समितिले धितोपत्र ब्रोकरको नयाँ लाइसेन्सको प्रक्रिया खुल्ला गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले ब्रोकरको नयाँ लाइसेन्सका लागि प्रक्रिया खुल्ला गर्न सरकारलाई निर्देशन दिएको हो। धितोपत्र ब्रोकरको लाइसेन्स वितरण प्रक्रियालाई लिएर विवाद चर्कदै गएपछि यस सम्बन्धमा छलफल गर्न अर्थ समितिले आज बैठक डाकेको थियो। समितिले गत जेठ 29 मा धितोपत्र दलाल र धितोपत्र व्यवसायीको नयाँ लाइसेन्स स्थगन गर्न आफैले दिएको निर्देशन अब खुल्ला गर्न अनुमति दिँदा मापदण्ड पुगेकालाई मात्र दिने र यसका लागि धितोपत्र बोर्ड तथा नेप्सेलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत अनुमति दिने निर्णय गरेको छ। ब्रोकर लाइसेन्सको विषयमा सर्वोच्च अदालतले पनि अनुमति दिएकाले समितिले त्यसमा हस्तक्षेप गर्न नहुने बैठकमा उपस्थित अधिकांश सांसदहरूको धारणा थियो। गत साता समितिले ब्रोकर र स्टक एक्सचेन्जको नयाँ लाइसेन्स प्रक्रिया यथास्थितिमा राख्न निर्देशन दिएको थियो। धितोपत्र बजार आज 26.56 अङ्कले घटेको छ। शेयर कारोबारमा पनि नेप्सी परिसूचक आज 100 अङ्कले घटेर 2064.83 बिन्दुमा कायम भएको छ। नेप्सीमा आज 223 वटा कम्पनीको 1,07,92,742 किता शेयर खरिद बिक्री हुँदा 4,11,06,06,000 रुपैयाँ बराबर कारोबार भयो। अघिल्लो दिन नेप्सीमा 4,74,06,00,000 रुपैयाँ बराबर कारोबार भएको थियो। त्यस्तै कारोबारमा आएका मध्ये 10 वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रूस युक्रेन बीचको युद्ध र क्षेत्रीय मुद्दा लगायत कारण भूराजनीतिक र अन्तर्राष्ट्रिय सम्बन्ध प्रभावित भइरहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका भ्रमणमा निस्कनु भएको छ। 4 दिने भ्रमणका क्रममा मोदीले अमेरिकासँग व्यापारिक, प्रविधि तथा सैन्य सम्बन्ध थप मजबुत बनाउन प्रयास गर्ने बताइएको छ। राजकीय भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले अमेरिकाको संसदमा सम्बोधन गर्ने समेत कार्यतालिका छ। यसअघि उहाँले सन् 2014 मा अमेरिकी संसदमा पहिलो पटक सम्बोधन गर्नुभएको थियो। अमेरिका उड्नु अघि ट्वीट गर्दै प्रधानमन्त्री मोदीले व्यापार, वाणिज्य, आविष्कार, प्रविधि र अन्य महत्त्वपूर्ण क्षेत्रमा सम्झौता हुने उल्लेख गर्नुभएको छ। मुस्लिम अल्पसंख्यक, मानव अधिकार र प्रजातन्त्रमाथि प्रश्न उठिरहेका बेला हिन्दू राष्ट्रवादी नेता मोदीको अमेरिका भ्रमणलाई दिल्लीले सम्बन्ध सुदृढ गर्ने अवसरका रूपमा लिएको छ। अमेरिकाको राष्ट्रपति बाइडेनले भने इन्डो पेसिफिक क्षेत्रमा चीनको बढ्दो प्रभावलाई नियन्त्रण, जलवायु परिवर्तन नियन्त्रण लगायत विषयमा द्विपक्षीय संवादलाई महत्त्व दिने सम्भावना छ। मोदीको भ्रमणका क्रममा सैन्य सुरक्षा सहित विषयमा सम्झौता हुने बताइएको छ। सन् 2022 को अन्त्यसम्ममा विश्वभर शरणार्थीहरूको संख्या 3,50,00,000 भन्दा बढी नागेको संयुक्त राष्ट्र संघीय तथ्याङ्कले देखाएको छ। शरणार्थीका लागि संयुक्त राष्ट्र संघीय उच्चायुक्त UNHCR का अनुसार विश्वभर शरणार्थीको संख्या 3,50,00,000 बढी छ, जुन अघिल्लो वर्षको तुलनामा 80 लाखले बढी हो। यी मध्ये आधाभन्दा बढी 52% सिरिया, युक्रेन र अफगानिस्तानका छन्। तीमध्ये पनि सबैभन्दा बढी सिरियाका 60 लाख रहेको बताइएको छ। शरणार्थीले उत्पीडन, स्वतन्त्रतामा गम्भीर खतराबाट बच्न आफ्नो देश छाड्न बाध्य भएको पनि अध्ययनले देखाएको छ। अब खेल प्रसंग। नेपालले विश्वकप छनौटमा पहिलो जित हात पारेको छ। भीम सार्कीको अर्धशतकीय पारीमा नेपालले अमेरिकालाई 6 विकेटले हराएको हो।
208 रनको विजय लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको नेपालले 43 ओभरमा 4 विकेट गुमाउँदै जित हात पारेको हो। नेपालका लागि भीम सार्कीले अविजित रहँदै सर्वाधिक 77 रन बनाए। उनले 1 छक्का र 7 चौका प्रहार गरे। दिपेन्द्र सिंह एरीले पनि अविजित रहँदै 39 रन बनाए। 32 बलमा 5 चौका र 1 छक्का सहित उनले यो योगफल तयार पारेका हुन्। त्यस्तै ओपनर कुशल भुर्तेलले 39 रन बनाए। अमेरिकाका लागि सौरभ नेत्रवालकर, नो स्टुस केन्जिगे, निसर्ग पटेल र स्टिभन केलरले 1-1 विकेट लिए। यसअघि नेपालसँग टस हारेर पहिले ब्याटिङ गरेको अमेरिका 49 ओभरमा 207 रनमा अल आउट भएको थियो। अमेरिकाका लागि सायन जहाँगिरले अविजित 100 रन बनाए। त्यस्तै सुशान्त मोदानीले 42 रन बनाउँदा जगन्नाथ सिंहले 26 रनको योगदान गरे। नेपालका लागि करण केसीले 9 ओभरमा 3 मिडन राख्दै 33 रन खर्चेर 4 विकेट लिए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। उनले 5 ओभरमा 15 रन मात्र खर्चे। त्यस्तै गुलसन झाले 10 ओभरमा 52 रन खर्चेर कुल 3 विकेट लिए। कुशल भुर्तेलको 79 रनमा नेपालले 290 रन बनाए पनि पहिलो खेलमा घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको थियो। अमेरिका पहिलो खेलमा वेस्ट इन्डिजसँग 39 रनले पराजित भएको थियो। नेपालले आगामी खेल बिहीबार वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्नेछ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।